प्रतिनिधि सभा को बैठक आज भी बस्ते विभिन्न चारवटा अध्यादेश स्वीकृति का लागि पेश करने सरकार को तैयारी एमालेले अवरोध कायम राख्ने भूमिका खुम्चिते गएका प्रधान न्यायाधीश राणा फेरि सक्रिय हुने प्रयासमा पांच महिनापछि बोलाए न्याय सेवा आयोगको बैठक बार भन्छ राणाको सक्रियता अस्वीकार्य कांग्रेस प्रदेश दुईको नेतृत्वका लागि आज बिहानबाट हुने भनिएको निर्वाचन दिउँसो मात्रै सुरु हुने राम सरोज यादव र कृष्ण यादव बीच प्रतिस्पर्धा आफ्नो कार्यकालमा भारतसँग सुमधुर सम्बन्ध स्थापित भएको एमाले अध्यक्ष ओलीको दावी निर्वाचनमा नेपाली जनताले अत्याधिक मत दिने विश्वास लगातार चिसो बढेपछि तराईमा शीतलहरको त्रास सरकारले पूर्व तयारी नगर्दा वर्षेनी मानवीय क्षति यो वर्ष पनि जोखिम न्यूनीकरणमा कुनै योजना देखिएन नेपालमा पश्चिमी वायुको प्रभाव कायमै देशका पहाडी भूभागमा आंशिक बदलिरहे हिमपातको सम्भावना संघीय सरकारको व्यवस्थाका कारण दोलखामा बन्ने भनिएको चलचित्र नगरी निर्माण अधुरे शिलान्यास भएको चार वर्षमा सडक मात्रै बन्यो काठमाडौँ महानगरको झन्डै 70 करोडको भवन ठेक्कामा मेयर साक्यको प्रत्यक्ष संलग्नता मेयरलाई जोगाएर कर्मचारीलाई मात्र मुद्दा चलाउने अख्तियारको निर्णय विवादित गहुँमा दोस्रो पटक मल हाल्ने समय बित्ने लाग्दा समेत रूपन्देहीका किसानले पाएनन् मल आवश्यक मल परिमाणबारे प्रदेश सरकारले अनभिज्ञ गहुँको बिउ वितरणमा जनप्रतिनिधि र कर्मचारीले मनोमानी गरेको भन्दै सिराहा औरहीका किसान आक्रोशित 350 बोरा बिउ लुटेरै लगे अछाममा 39,000 बालबालिकालाई विद्यालयमै कोरोना भाइरस विरुद्धको मोडरा खोप लगाइदिए 10 स्थानीय तहका विद्यालय छनौटमा प्रशासनले नदीजन्य पदार्थ सङ्कलनमा रोक लगाएपछि पर्वतको मालडुङ्गामा रहेको माझी बस्तीमा रोजीरोटी खोसियो सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेको प्रशासनको भनाई तापक्रम वृद्धिका कारण पग्लिँदै नेपाल सहित छिमेकी देशका हिम श्रृङ्खला एसियाको तल्लो तटीय क्षेत्रका लाखौँ मानिसको पानी आपूर्तिमा असर पर्ने विज्ञहरूको चिन्ता दाङको देउखुरीमा निर्माणाधीन लुम्बिनी प्रदेश सभा भवन निर्माण कार्य रोकियो प्रदेश सरकारले बजेट उपलब्ध नगराउँदा निर्माण कार्य प्रभावित सङ्खुवा सभाको मकालु गाउँपालिकाबाट ठूलो परिमाणमा जडीबुटीजन्य वनस्पति बरामद ट्र्याक्टर र चालक पनि प्रहरी नियन्त्रणमा लिखुए जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु परीक्षणको काम सक्न 15 दिन लाग्ने निमावि तहका लागि 2600 शिक्षक माग शिक्षक सेवा आयोगले विभिन्न विषयमा शिक्षकका लागि माग्यो आवेदन मुफसलमा आयोजना हुने फुटबल प्रतियोगिता बने नयाँ खेलाडीका लागि अवसर खेलअनुसार पारिश्रमिक पाउँदा खेलाडीको जीवनयापन सहज आर्सेनल काराबाउ कप फुटबलको सेमिफाइनलमा सन्डरल्यान्ड 5-1 गोल अन्तरमा पराजित केइटाको ह्याट्रिक लालिगा फुटबलमा बार्सिलोनाले 10 खेलाडीमा सीमित सेभियासँग अङ्क बाँड्यो डिपोर्टिभो अलावेस विरुद्ध भियारियलको शानदार जित युभेन्टस इटालियन सिरी ए फुटबलको शीर्ष 5मा 1900 चरणको खेलमा कागलियारी विरुद्ध 2-0 जित एटलान्टा र जिनोआको बराबरी युएईमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्यामा 50% वृद्धि क्रिसमस र नयाँ वर्ष मनाउने क्रममा अत्याधिक भिडभाड नगर्न सरकारको आग्रह भारतमा थपिए 5,326 जना कोरोना संक्रमित 453 जना संक्रमितको मृत्यु नयाँ भेरिएन्ट ओमिक्रोन फैलन नदिन उच्च सतर्कता 5G प्रविधि प्रयोगका लागि हतार नगर्न 2 ठूला विमान कम्पनीद्वारा अमेरिकालाई आग्रह 5G को तरङ्गले उड्डयन उद्योगमा नकारात्मक असर पार्ने चेतावनी दुबईका अर्बपति शासक अल मक्तुम र उनकी पत्नी अल हुसेन बीच सम्बन्ध विच्छेदका लागि अदालतको अनुमति मक्तुमले 80 अर्ब रुपियाँभन्दा धेरै रकम दिनुपर्ने